रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत पृथ्वी तत्त्वको बारेमा सठिक जानकारी गराउनेछु। पृथ्वी तत्त्व अन्तर्गत बुध ग्रह रहेको हुन्छ र बुध ग्रह कुण्डलीमा केन्द्र र त्रिकोणमा रहेको छ भने बलवान हुन्छ। बुध ग्रह कुण्डलीमा 3 अङ्क र 6 अङ्कमा रहेको हुन्छ भने बुध ग्रहले अत्यन्त शुभ फल दिने हुन्छ। यस्ता किसिमबाट बुध ग्रह केन्द्रमा बसेको छ भने बुधले व्यापार व्यवसायमा पनि उन्नति प्रगति गराउँछ र हरेक किसिमका कलामा पनि परिपूर्ण गराउँछ। बुध एउटा गणित कारक ग्रह पनि रहेको हुँदा गणितको लागि बुधले सफलता दिन्छ र कुण्डलीमा 12 अङ्कमा बुध बसेको छ भने बुध निचो हुन्छ र यस्ता किसिमबाट कुण्डलीमा बक्री भएर बसेको छ भने, कुण्डलीमा अस्त भएर बसेको छ भने, कुण्डलीमा निचो भएर बुध ग्रह बसेको छ भने, केन्द्र र त्रिकोणमा बसेको छैन भने बुध ग्रहले शुभ फल दिँदैन। बुध पृथ्वी तत्त्व कारक ग्रह भएको कारणले गर्दा भूमि सम्बन्धी कार्यमा पनि सफलता दिने योग रहेको हुन्छ। यस्ता किसिमबाट ज्योतिष सम्बन्धी सठिक जानकारी पछि तपाईँहरूको राशिफल प्रस्तुत गर्ने पालो सर्वप्रथम मेष राशि। मेष राशि हुनेका लागि यो साता सुरुदेखि मध्यसम्म धन आर्जन हुने, दाजुभाइबाट सहयोग मिल्ने, परिश्रम बढ्ने योग रहे पनि अन्त्यतिर भने असन्तोष बढ्ला। वृष राशि, तपाईँको यो साता उत्तम रहेको छ। राज्य लाभ, व्यापारिक लाभ तथा सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको छ। पराक्रम बढ्ने र साथीभाइबाट सहयोग समेत हुने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरुमा खर्च बढ्ने, तनाव बढ्ने योग रहेको देखिए पनि साताको मध्यदेखि अन्त्यसम्म तपाईँको व्यावसायिक रूपमा सफलता भई धन र पुत्रबाट पनि सन्तोष मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि, तपाईँको साताको सुरु र अन्त्यमा व्यापारिक लाभ हुने, स्वास्थ्यमा सुधार हुने, मन प्रसन्न रहने योग रहे पनि साताको मध्यतिर भने असन्तोष बढ्ने योग रहेको देखिन्छ। सिंह राशि, यो साता पदोन्नति हुने, भाग्य चम्किने, धनार्जनको कार्यमा तपाईँको सफलता मिल्ने देखिन्छ। तापनि साताको अन्त्यतिर भने खर्च बढ्नेछ। कन्या राशि, तपाईँको यो साता उत्तम रहेको छ। धार्मिक कार्यमा सरिक हुने तथा सामाजिक कार्यमा समेत सहभागी भई सम्पूर्ण क्षेत्रबाट लाभ लिने योग रहेको देखिन्छ। तुला राशि, साताको सुरुमा शरीरमा रोगका कारण कष्ट पाउने देखिए पनि तपाईँको साताको मध्यतिर र अन्त्यतिर भने भाग्य चम्किने, व्यवसायमा उन्नति हुने योग रहेको देखिन्छ। वृश्चिक राशि, पारिवारिक रूपमा तथा व्यावसायिक रूपमा साताको सुरु र अन्त्यमा सफल देखिए पनि साताको मध्यतिर तपाईँको खर्च बढ्ने, स्वास्थ्यमा बाधा हुने योग रहेको देखिन्छ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तोषजनक रहेको छैन। रोग र खर्च तथा विवादमा पर्ने योग रहेको देखिन्छ। मध्यतिर भने पारिवारिक सन्तोष हुने र मनले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। मकर राशि, साताको बीचतिर शत्रुले सताउने योग रहेको छ।
तपाईको साताको सुरु र अन्त्यमा भने बौद्धिक कार्यमा सफलता मिल्ने र पारिवारिक सन्तोष मिल्ने योग रहेको देखिन्छ। कुम्भ राशि। साताको सुरु र अन्त्यमा रोग र खर्चले तनाव बढ्ला, व्यावसायिक कार्य पनि अधुरा होलान्। साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। र मीन राशि। तपाईँको यो साता मध्यम रहेको छ, साताको बीचमा व्यावसायिक कार्यमा सफलता रहेको देखिँदैन। साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, पारिवारिक सन्तोष हुने, सन्तानबाट सुख प्राप्ति हुने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता गर्ने बाचासहित तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।